आज दोस्रो दिनको तपाईँहरूको धर्ना तपाईँले गरिरहनु भएको छ र विभिन्न यहाँनिर इस्यु पनि उठिरहेको छ कि तपाईँहरूले कुनै पनि पर्मिसन विदाउट पर्मिसन यहाँनिर धर्ना बसेको कारणले गर्दाखेरि पुलिस विभागबाट जुन चाहिँ यो पछाडिको तपाईँहरूको ब्यानर छ यो हटाइदिनु भन्ने कुराहरू पनि छ, यसमा के भन्नुहुन्छ? अब त विशेष त सबैजनालाई नमस्कार। आज विशेष हाम्रो धर्नाको दोस्रो दिन, धर्नाको दोस्रो दिनमा एउटा यो कुरा पनि छ, जस्तै कि मानिलिउँ 10 मिनटमा हटाउने भन्ने कुराहरू गर्नुभयो है, यो ब्यानरहरू यस्तो छ। अहिले हाम्रो सिक्किममा हामीले पर्मिसन धर्नाको लागि निकाल्नु पर्दैन, ऱ्यालीहरूको लागि हो भने चाहिँ हामीले विशेष निकाल्नु पर्ने हुन्छ, जहाँसम्म हाम्रो नलेज छ है, एउटा इन्टिमेसन गर्नुपर्ने हुन्छ। र फेरि हामीले जब इन्टिमेसन हामी उहाँहरूलाई दिन्छौँ भने दिँदाखेरि चाहिँ धर्नाको डेजिग्नेटेड एरियाहरू हुन्छ, त्यो एरियामा भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि, हामी एउटा संवैधानिक अधिकारमा धर्ना जहाँ पनि बस्नु पाउँछौँ, जहाँ चाहिँ हामीले पब्लिकलाई डिस्टर्ब गर्नु हुँदैन, जहाँ चाहिँ गाडीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, हामीले त्यो कुरा जोगाएर जुन फाटकमा चाहिँ हामी यो प्रकारले एउटा धर्ना एउटा संवैधानिक अधिकारमा हामी बसेको छौँ। र यद्यपि हामी गलत छौँ भने उहाँहरूले हामीलाई चार्ज गर्न सक्नुहुन्छ, एउटा कुरा त यो पनि हो। र धर्नाको आज दोस्रो दिनमा हाम्रो अहिले बिहान जति पनि माननीय पञ्चायतगणहरू चाहिँ आउनुभएको थियो, तर हिजोको जुन पनि बात उहाँहरू हाम्रो बिचमा बात भएको थियो त्यो बातको मुताबिक भएन। यहाँनिर डिसी साहब एडिसी साहबदेखि लिएर विभागीय जति पनि हामीले चढाएको यो मेमोरेन्डम छ, यसको आधारमा कुन कुन विभागहरू पर्छ, विभागहरूको पनि यो प्लेसमा उपस्थिति हुने, अनि अर्कोपट्टि गाउँलेहरूको पनि हुने, अनि त्यो बिचमा चाहिँ त्यति भइसकेपछि चाहिँ हामी यहाँबाट के मुभमेन्ट गर्नुपर्छ, गाउँलेको डिसिजनमा हुन्छ भनेर चाहिँ हामीले भनेको थियौँ। तर आज बिहान पञ्चायत सेलबाट उहाँहरू माननीय पञ्चायतगण र केही व्यक्तिहरू आउनुभएको थियो भने उहाँहरू लाग्नुभएको छ तपाईँको पानीको मुहान सोर्सतिर लाग्नुभएको छ भन्ने। हामी विशेष हामी जति पनि छौँ यहाँनिर, हामी चाहिँ विशेष यहाँनिर जो छौँ, अब हामी डिसी साहब एडिसी साहब को आउनुहुन्छ, विभागीय गण आयो भने हामी धर्नाको तिन दिनमा आज दोस्रो दिन हो, हामी भोलिदेखि आज पनि उठ्न सक्छौँ, तर विभागले हामीले इन रिटर्न लेखेर दियो भने चाहिँ यही भन्न चाहन्छु। विभाग भन्नाले तपाईँले कसलाई चाहिँ टोक्नु भएको छ? विभाग त एउटा त तपाईँको रोड एन्ड ब्रिजको भइहाल्यो है, किनभने डिसी साहबको सुपरभिजनमा हुँदाखेरि उहाँहरूकोमा पनि परेको छ, अनि टुरिज्मको पनि छ, तपाईँको टुरिज्मको पनि छ है, टुरिज्मको छ, अनि यो पानीको त ठिकै छ, उहाँहरूको एक्सर्साइज चल्दैछ, हामीले के हेऱ्यौँ यो हामीले जब हामीले 2-2.5 महिना अगाडि जब हामीले लेखेर यो चढाइसकेपछि काहीँ न काहीँ पानीको त काम हुँदो रहेछ, तर सोर्सको चाहिँ पत्ता छैन। अब ट्याङ्की भयो, पाइप हाल्नु ठिकै छ, एटलिस्ट उहाँहरू एक्टिभमा त आयो भन्ने, तर आज रोड एन्ड ब्रिजको चाहिँ कहाँ गयो भन्ने नि। जस्तै अब रोड्सको हेऱ्यौँ भने तपाईँ घरहरू झुन्डिराखेको छ यहाँ, फेरि त्यो बाटोको भयो, अब हुँदैन भनेको भए पनि हुन्थ्यो नि। एक महिनाभित्रमा चाहिँ एसेसमेन्ट गरेर दिन्छु भनेर विभागले पनि डिसी साहबलाई एक्सेप्ट गरेको, या त अब यसमा यो देखियो नि, या त डिसी साहबलाई विभागले नटेरेको कि यो पनि कुरा आयो, कि त त्यो दिन सर हाम्रो बाटो त हुँदैन, उहाँहरू अर्को जग्गा घुम्नुपर्छ भनेको भए हामी गाउँलेहरूले अर्को स्टेप लिन्थ्यौँ भन्ने पनि हो नि त। अघि हामीले देखिरहेको थियौँ कि तपाईँहरू डिस्कसन चलिरहेको थियो, पञ्चायतहरू पनि आउनुभएको थियो र विभागबाट एईहरू पनि आउनुभएको थियो, कस्तो डिस्कसनहरू रहेको थियो र तपाईँहरू त्यसमा के सन्तुष्टि हुनुहुन्छ कि के भन्न चाहनुहुन्छ? त्यसमा जुन हाम्रो माननीय पञ्चायतगणहरू हुनुहुन्थ्यो, जिल्ला पञ्चायत हुनुहुन्थ्यो, अनि विभागका आरडिडी विभागका एईजेहरू हुनुहुन्थ्यो, र उहाँहरूको जुन पनि आरडिडीको पानीको विषयमा चाहिँ हामी उहाँहरू आज सोर्समा पुग्नु भएको छ, जानुभएको छ अहिले भर्खरै, अनि उहाँले सोर्समा गएर उहाँले जति पनि उहाँहरूको एक्सर्साइज छ, काम गर्नुहुँदैछ, उहाँले देखाइरहेको छ। तर यता चाहिँ के छ भन्दा अर्को कुरो चाहिँ, अर्को डिपार्टमेन्टमा चाहिँ के छ भने रोड एन्ड ब्रिजेस अनि टुरिज्म डिपार्टमेन्टबाट कुनै पनि अहिले सिन्का पनि भाँचेको छैन। यो कारणले गर्दाखेरि आज जति पनि उहाँकोबाट न त यहाँको उहाँहरूको प्रतिनिधि आएको छ डिपार्टमेन्टको, न त उहाँहरू आएर कसैलाई केही नै खबर नै पठाएको छ, न त यहाँनिर आएर यहाँको रोड्सको भयो यो कुनै कुरामा पनि उहाँहरू स्टेप चालेको छैन। यो कुरोले गर्दाखेरि आज यो धर्ना आज यहाँ बस्नु हामीलाई बाध्य बनाएको छ, क्या बाध्य बनाएको छ, अनि यसमा हामीले यहाँ अहिले हाम्रो प्रशासन पुलिस प्रशासन आएर हामीलाई यो धर्ना बस्नु हुँदैन या पर्मिसन चाहिन्छ भन्ने कुरो गर्नुहुँदैछ। तर यसमा के कुरो भन्न चाहन्छु भन्दाखेरि हामीले जहीँ पनि आफ्नो माग राख्न पाइन्छ, हाम्रो एउटा राइट्स छ है, एउटा कन्स्टिट्युसनल राइट भएको कारणले गर्दाखेरि हामीले जहीँ पनि आफ्नो मागहरू राख्न सकिन्छ, त्यो पनि आफ्नो एउटा लार्जेस्ट डेमोक्रेसी कन्ट्रीमा होइन, एउटा संसारको सबैभन्दा ठुलो कन्ट्री होइन, कन्ट्री डेमोक्रेटिक कन्ट्रीमा चाहिँ हाम्रो यो डेमोक्रेटिक स्टेटमा हामीले त्यस्तो पर्मिसन माग्नु
पर्छ भन्ने हामीलाई लाग्दैन र अर्को कुरो महात्मा गान्धीले पनि आफूले हाम्रो भारतलाई स्वतन्त्र गर्दाखेरि अङ्ग्रेजहरूलाई कहिले पनि चिठी लेखेन पर्मिसन मागेन त्यसले गर्दाखेरि चाहिँ यसकै मुताबिक चाहिँ म यही भन्न चाहन्छु कि हामीले त्यो पर्मिसन माग्नु जरुरी छैन अनि यदि हामीले पर्मिसन माग्नु हामीले यहाँ गलत गरेको छौँ कानुनको उल्लङ्घन गरेको छौँ भने हामीलाई डिटेन गरेर लाँदा हुन्छ हामी त्यसमा कुनै पनि मन दुख छैन हामीले उहाँलाई पनि त्यही स्पष्ट बताइसकेका छौँ पुलिस प्रशासनले तपाईँहरूले बारम्बार भनिरहेको छ जुन तपाईँहरूले ब्यानर लगाउनु भएको छ है ब्यानर चाहिँ लगाएर बस्नु यो कानुनको पनि उल्लङ्घन हो भनेर उहाँले भन्नुभएको छ तपाईँहरूको स्टेप के रहन्छ उहाँले अब फोर्स लिएर तपाईँहरूले यहाँबाट उठाउनु खोज्यो भने तपाईँको के रहन्छ अब यसमा उहाँहरूले कोसिस त अब उहाँहरूले हाम्रो पर्मिसनको कुरा गर्नुहुँदैछ होइन पर्मिसन उहाँहरूले दिनु सक्दैन किन भन्दाखेरि एउटा डेजिग्नेटेड प्लेसमा दिनुपर्छ भन्नुहुन्छ या त कहीँ पनि दिन्छु भन्ने कुरो हुन्छ तर यही लोकेसनमा हाम्रो गाउँकै लोकेसनमा दिँदैन त्यसले गर्दाखेरि हामीलाई यो पर्मिसन दिँदैन भनेर पनि थाहा छ र अर्को कुरो यो जुन ब्यानर लागेको छ यो ब्यानरमा कुनै पनि यहाँ ब्यानरमा कुनै पनि नराम्रो कुरो लेखिएको छैन हाम्रो जेन्युन कुरो मागहरू यहाँ ब्यानरमा राखिएको छ यो मागहरूलाई हामीले यो मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने हामीले यो राखेको कुरो हो यसमा हामीले साह्रै इलिगल त छ जस्तो लाग्दैन तर पनि कानुनी तौरमा हामी गलत छौँ भने हामीलाई डिटेन गरोस् या डिटेन गरेर लाँदा हामी अघि पनि उहाँलाई भनेको छौँ हामी एक्सेप्ट गरेको छौँ उहाँहरूको कुरालाई उहाँले हामीलाई सम्झाइ पनि सक्नु भएको छ हामीले बुझि पनि सकेको छौँ र उहाँले जे चाहनुहुन्छ हामी त्यसमै रेडी छौँ हामी उहाँहरूको जुन कानुनी मुताबिक उहाँले कुन चाहिँ के गर्नु चाहनुहुन्छ हामी त्यसलाई नै हामी स्वीकार गर्छौँ उहाँहरूको कुरालाई हुन्छ तपाईँले एउटा अन्तिम प्रश्न गर्न चाहन्छु है जुन तपाईँको धरना छ तिन दिवसको धरना तपाईँले भन्नुभएको छ हजुर यो धरनाको समाप्त के तपाईँको डिमान्ड पुरा भएर तपाईँले गर्नुहुन्छ होइन हाम्रो डिमान्ड पुरा होस् पुरा नहोस् तर हामी तिन दिनको बादमा हामी यो धरना छोड्छौँ उड्छौँ र उड्दाखेरि हामी एउटा केही न केही गरेर उड्छौँ होइन किन के गरेर उठ्छौँ र या त हामी भोलिको दिनमा अर्को जग्गा कहीँ गएर हामीले यो मागहरू राख्नुपर्छ या कस्तो प्रकारले माग राख्नुपर्छ हामीले भोलि नै त्यो भोलिको तिन दिनमै नै हामी घोषणा गर्नेछौँ तपाईँले लिखित रूपमा लेखेर दियो भने मात्रै तपाईँले यो धरना समाप्त गर्ने कुरा यहाँ चाहिँ यो कुरोमा चाहिँ मैले अघि भनिसक्नु भएको छ हामीले लिखितमा हामीले डिसी साहबलाई दिइसकिसकेपछि आज अडियो बुझाएको यो सब्मिट गरेको आज अढाई महिना भइसक्यो अढाई महिनासम्ममा आज कुनै पनि यो माग बाह्रवटा माग छ यो बाह्रवटा मागमा कुनै पनि मागको पुरा नहुँदाखेरि आज हामी यहाँ यसरी बस्नु पर्यो तर आज हिजो जुन हामीलाई हाम्रो जिल्ला महोदयहरूले जिल्ला पञ्चायत महोदयहरूले हाम्रो यहाँ पञ्चायतगणहरूले महोदयहरूले चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो कि बिडिओ म्यामले आश्वासन दिनुभएको थियो कि यहाँनिर चाहिँ तपाईँहरूको भोलि हामी डिसी साहब झिकाउँछौँ अनि सबै टुरिज्म डिपार्टमेन्ट आरडिडी अनि पिडब्ल्युडीको कन्सर्न अफिसरहरू पनि झिकाएर तपाईँहरू यहाँनिर हामी डिस्कस गरौँ अनि हामी एस्युरेन्स चाहिँ उहाँले रिटर्नमा दिनुभयो भने हामी धरना छोड्छौँ भन्ने प्रकारले हामीले उहाँलाई बताएका थियौँ